घिउसिमी कसरी धेरै फलाउन सकिन्छ कसरी लगाउने कसरी लगाउँदा हामीलाई मुनाफा हुन्छ राम्रोसँग फल्छ यसको विधिहरू के हुन् म अत्यन्तै छोडकरीमा तपाईँहरूलाई यो भिडियोमा बताइदिन्छु र सबैभन्दा पहिला हजुरहरूले यहाँ घिउसिमीको बिउ भएको छ जति सक्दो हामीले बिउहरू उन्नत जातको धेरै फल्ने हाम्रै गाउँघरमा भएका जातहरूलाई पनि अलिकति ठुला कोसाहरू अलि धेरै फलेका बोटहरूबाट छानेको हुनुपर्छ यसरी किनेका पनि अलिकति उन्नत खालको आफ्नो मौसम समयमा र कुन ठाउँमा हुने हो त्यो पनि हामीले छुट्याउनु पर्छ र सबैभन्दा मेन कुरो के हो भने घिउसिमी धेरै जाडोमा पनि फल्दैन अत्यन्तै जाडोमा पनि घिउसिमी फल्दैन धेरै गर्मीमा पनि घिउसिमी फल्दैन त्यस कारणले घिउसिमीको लागि तपाईँहरूलाई पाहाडी क्षेत्र अत्यन्तै उत्तम हुन्छ त्यो पनि हजुरहरूको पाहाडी क्षेत्रमा तपाईँहरूको फागुनबाट उता भनौँ न चैतबाट उता लिएर तपाईँहरूको कात्तिक मङ्सिरसम्म लगातार घिउसिमी खेती तपाईँहरूले पाहाडमा गर्न सक्नुहुन्छ भने तराईमा तपाईँहरूले गर्न सक्नुहुन्न गर्मीको कारणले असाई असार जुन चाहिँ हाम्रो वैशाखबाट उतातिर घिउसिमी फल्दैन गर्मीले र जाडोमा फल्दै फल्दैन तराईमा तुसारोले खान्छ त्यस कारणले हामीले घिउसिमी गर्ने भनेको हजुरहरूले नाफा कमाउनुलाई पाहाडमै हो तराईमा हजुरहरूले गर्दाखेरि घिउसिमी ठिकै तपाईँहरूले जाडो समयमा बिरुवाहरू लगाएर माघ फागुनमा तपाईँहरूले फलाउन सक्नुहुन्छ भने यतातिर आएर तपाईँहरूले अन्तिम भदौमा पनि तपाईँहरू लगाउन सक्नुहुन्छ मौसम मिलाउन अत्यन्तै आवश्यक पर्छ मौसम मिलेन भने फुल पनि लाग्दैन धेरै किसिमको समस्याहरू र हामीले जहाँ प्रारङ्गिक मल प्रशस्त मात्रामा प्रयोग गरेका छौँ राखेका छौँ त्यही ठाउँमा हामीले यदि घिउ सिमीलाई रोप्यौँ भने धेरै लामो समयसम्म फल्छ र रा राम्रो पनि हुन्छ मल पुगेन भने यस्तो घिउ सिमी लरे खेतीहरू त्यति धेरै फल्दैन साथीहरू त्यस कारणले तपाईँहरूले मल अत्यन्तै आवश्यक छ है खेतीमा र हजुरहरूले रसीहरू पनि लगाउन सक्नुहुन्छ अथवा झिक्राहरू पनि हाल्न सक्नुहुन्छ त्यो तपाईँहरूले थाकेरा चाहिँ घिउसिमीलाई अनिवार्य राख्नुपर्छ यत्तिकै भयमा चाहिँ घिउ सिमी फल्दैन अहिले हामीले यहाँ डुबिसकेपछि फेरि यसमा हामीले थाँक्रा पनि पछि हाल्छौँ घिउसिमी डोप्दा दुई दुईवटा रोप्ने चलन पनि छ तर हामीले घिउसिमी एक एकवटा रोप्नुपर्छ र कमसेकम तपाईँहरूले एउटा झाल एक भित्ताको फरकमा रोप्दा हुन्छ हजुरहरूले चाहिँ नि अत्याधिक मल छ भने अलिकति फरक गर्नु होला त्यति धेरै मल छैन भने थोरै कम राख्नुहोला यदि तपाईँहरूले लाइनमा नमस्ते थाँक्रोमा अथवा सिधा स्टेटमा रोप्नु भएको छ भने त्यो बिचको बाटोको दोरी चाहिँ तपाईँहरूले एक मिटर जति राख्नु होला हिँड्न सजिलो हुनुपर्छ अथवा आधा मिटर राख्दा पनि हुन्छ बिचको दोरी चाहिँ तर बिचको जुन एक लाइनबाट अर्को लाइनको जुन ग्यापिङ हामीले नमस्ते बनाएको दोरी हुन्छ त्यो चाहिँ अनिवार्य रूपमा एक मिटर चाहिँ राख्नु होला साथीहरू र सिमी व्यवसायिक रूपमा गर्दा पानी जम्ने ठाउँहरू अलिकति पानी जमिराख्ने ठाउँहरू भयो भने जराहरू हुन्छ और ढुसी लाग्छ त्यस कारणले सिँचाइ पनि आवश्यक हुन्छ मलहरू पनि आवश्यक हुन्छ तर पानी नजम्ने तरिकाले तपाईँहरूले कुलासो काटेर पानीलाई जाने व्यवस्था गर्नुहोला तराई क्षेत्रमा पात किक्रिक्क हुने पहेँला हुने विभिन्न किसिमका चाहिँ ढुसीहरू लाग्ने तुसारोले खाने गर्मीले खाने अनेक समस्याहरू हुन्छ भने पहाडी क्षेत्रमा घिउ सिमीलाई कुनै पनि समस्या हुँदैन यो जति फल दिने हो जति हामीले मल सिँचाइ गरेका छौँ त्यति बेरसम्म नि यो फलिराख्छ कुनै रोग लाएर यो मर्ने हुँदैन यो आफै बुढो भएर मर्छ र अन्तिममा यसलाई धेरै फलाउनको लागि हामीलाई थाँक्रा मजबुत हुनुपर्छ राम्रो ठुलो अलिकति चाहिँ अग्ला अग्ला झिक्राहरू भए पनि डोराहरू भए पनि अलिकति सर्लक पर मिलाएर चाहिँ सिस्टमेटिक तरिकाले राखेको हुनुपर्छ त्यस मल हामीलाई प्रशस्त मात्रामा जरामा हुनैपर्छ है प्रारङ्गिक मलहरू अनि हामीले सिँचाइको व्यवस्था गऱ्यौँ भने यसबाट हामीले धेरै मुनाफा लिन सक्छौँ तर तपाईँहरूले टिप्दाखेरि चाहिँ सानो बतेलाहरू टिप्ने नगर्नुहोला धेरै छेप्पाउनु पनि झालमा नहोला झाल मरिहाल्छ फेरि तपाईँहरूले वयस्क भइसकेपछि टिप्न योग्य भइसकेपछि तपाईँहरूले होला त्यसरी मिलाएर टिप्नुभयो भने तपाईँहरू लगातार घिउसिमीबाट फाइदा लिइरहन सक्नुहुन्छ र घिउसिमी बेमौसममा डेढ सय दुई सय रुपियाँ किलो पर्न जान्छ भने मौसममा पनि यो पैँतिस चालिस रुपियाँ किलो कहिल्यै पनि घट्दैन साथीहरू यस यसलाई धेरै प्रकारको बिरामीहरूले पनि खान मिल्छ यो एकदम मिठो पनि हुन्छ सबैले रुचाउने खालको तरकारी पनि हो र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्नुहोला कमेन्ट लाइक गर्नुहोला र साथीहरू एग्रो चिरन युट्युब च्यानलमा हामीले कृषकलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण कुराहरू अपलोड गरिन्छ जहाँ कि तपाईँलाई वरिपरिको आफ्नै कृषक साथीहरूले पनि यस्तो गोप्य कुराहरू यस्ता तरिकाहरू बताइदिन्नन् किनकि हामीभन्दा माथि जान्छ सक्सेस हुन्छ अगाडि बढ्छ यस्ता तरिकाहरू सिकाउनु हुँदैन भन्ने धेरैको धारणा हुन्छ र तपाईँ के आँखा अगाडि उनीहरूले ठुलो प्रगति गरेका हुन्छन् तर हजुरलाई ती कुराहरू सिकाउँदैनन् त्यसको विकल्पमा मैले तपाईँहरूलाई ब्रेक गरेर यो युट्युब च्यानल खोलेर यसमा मैले अत्यन्तै गोप्य कुराहरू कृषकलाई चाहिने कुराहरू मैले सिकाएको छु किनभने हाम्रो देश समृद्धि हुनुपर्छ हामी विदेश जानबाट वैदेशिक जुन चाहिँ गुलामीहरू हुनुपर्ने बाध्यता छ ती कुराहरूबाट रोकिनुपर्छ त्यसको लागि हामीलाई सिपको आवश्यक पर्छ सिपको लागि हामीले अहिले युट्युब टिकटक फेसबुक यस्तै चिजहरूबाट पनि धेरै कुराहरू एक्लै अर्कोलाई सिकाउन सक्छौँ भन्ने अभिधारणाले मैले चाहिँ तपाईँहरूलाई यो कुराहरू र युट्युबमा अपडेट गर्छु र यसबाट तपाईँहरूले के कुराहरू लिएर आफ्नो व्यवसाय बिजनेस पनि गर्न सक्नुहुन्छ र अत्यन्तै सरल तरिकाले अत्यन्तै कम लगानीमा र हाई टेक्निकहरूमा कसरी काम गर्ने ती कुराहरू पनि म अपडेट गरिराख्छु र त्यस कारणले पनि तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई सेयर पनि गर्नुहोला साथीहरू र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो